2006 मा हामीले स्थापना गऱ्यौँ होइन. यसको एक्रोनिम त छ मेजर्स फर इन्टरभेन्सन ट्रेनिङ रिसर्च एन्ड एक्सन भनेर छ, एमआइटिआरए मित्र समाज भनेर. कुनै पनि व्यक्तिलाई अथवा कुनै पनि समाजलाई अथवा कुनै पनि इभेन राष्ट्रलाई फ्रेन्ड राम्रो फ्रेन्ड हुनु नै त्यो सबभन्दा ठुलो सपोर्ट हुन्छ जस्तो लाग्छ होइन. सो पिपल इन निड जो मार्जिनाइज कम्युनिटी छन् अथवा डिप्राइभ कम्युनिटिजहरू छन् उहाँहरूको लाई कुनै किसिमको सहयोग पुर्याउन सक्छौँ कि भनेर संस्थापक सदस्यहरूले चाहिँ हामीले मित्र समाज भनेर एउटा गैर सरकारी संस्था स्थापना गऱ्यौँ सन् 2006 कुरीति कुप्रथादेखि लिएर समाजमा परिवर्तन जुन नेसेसरी हुन्छ ती विषयहरूमा कार्य गर्नुपर्ने जुन एउटा म्यान्डेट लिएर गैर सरकारी संस्था स्थापना भएको हुन्छ त्यो म्यान्डेट अन्तर्गत चाहिँ हामीले विभिन्न विषयहरूमा काम गरिरहेको छौँ. जस्तो बहिनी पनि अस्ति आउनु भएको थियो, त्यो मध्ये एउटा महिनावारी व्यवस्थापन पनि पर्छ. समाजमा जुन किसिमको इन्टरभेन्सन चाहिएको छ त्यहाँ परिवर्तनको लागि जुन किसिमको कार्य गर्नुपर्छ त्यो पहिलो, अनि रिसर्च दोस्रो, अनि एक्सन भनेर एक्सन रिसर्च पनि हामी गर्छौँ, अनि ट्रेनिङ्सहरू पनि सञ्चालन गर्छौँ. यो सुरुवात गर्दा चाहिँ मेन्स्ट्रुअल हाइजिन म्यानेजमेन्टको कार्यक्रम सुरुवात गर्दा चाहिँ हामीले मितिनी भन्ने एउटा इनिसिएटिभबाट सुरुवात गरेका थियौँ होइन. मितिनीले चाहिँ ओभरवेलमिङ रेस्पोन्स पायो भनौँ न एक हिसाबले, हरेक क्षेत्रबाट अलिकति राम्रै एप्रिसिएसन पाइयो यो कार्यको चाहिँ, किनभने यो कार्य चाहिँ अलिकति अरू अर्थमा पृथक रह्यो. कतिवटा कुराहरू छन् समस्याहरू छन् जसलाई चाहिँ अलिकति हामीले अवेरनेस मात्रै दिने हो भने पनि धेरै रूपमा व्यवस्थापन गर्न सकिन्छ. 2015 आफ्नो कार्यक्रम परियोजना सुरु गर्नुभन्दा अगाडि, मितिनी भन्ने परियोजना सुरु गर्नुभन्दा अगाडि हामीले एउटा अध्ययन गरेको थियौँ. त्यो अध्ययनले के देखायो भनेदेखि करिब करिब 21% किशोरीहरू महिनामा 4 दिन स्कुल जाँदैनन्. सो महिनामा 4 दिन स्कुल नजाँदाखेरि उनीहरूको पुरै एकाडेमिक इयर क्यालकुलेट गर्दाखेरि लगभग 30% एकाडेमिक इयर उनीहरूले मिस गर्छन्. सो हामी महिला सशक्तिकरणको कुरा गर्छौँ अनि बालबालिका दुवैलाई स्कुल पठाउने कुरा गर्छौँ, बालिकालाई पनि स्कुल पठाउने कुरा गर्छौँ, तर सानो कुरा जुन कुरा हामीले धेरै कुरा गर्दैनौँ. उसलाई स्कुल पठाउने तर उसलाई स्कुल जाने वातावरण बनाउने कुरा गर्छौँ, तर महिनावारी त्योसँग जोडिएर कुरा आउँदैन. यो महिनावारी व्यवस्थापन सम्बन्धी बढी समस्या भएको सुदूरपश्चिम र मध्यपश्चिम हो होइन. जुन चाहिँ अहिलेको नयाँ परिवर्तित स्ट्रक्चरमा कुरा गर्ने हो भनेदेखि 6 नम्बरको प्रान्तमा पर्छ होइन, यो जुम्लाको साइडहरूतिर त्यतातिर चाहिँ बढी समस्या देखिन्छ. अब हामीले अहिले अरू मतलब भूकम्प पीडित जिल्लाहरूमा पनि कार्य गऱ्यौँ, काठमाडौँमा पोलिसी मेकिङ लेभलमादेखि लिएर अब त्यहाँ त बढी छँदैछ, काठमाडौँकै पनि आउटसर्समा पनि छ होइन. त्यो गर्ने क्रममा चाहिँ हामीले अहिले आएर चाहिँ जुन अघि मैले रिसर्चको कुरा उल्लेख गरेको थिएँ मित्रले गर्दाखेरि हामी चाहिँ अलिकति रिसर्च फोकस्ड हुन्छौँ भनेर, अब हामीले सुदूरपश्चिम अथवा मध्यपश्चिममा जानुभन्दा अगाडि अब छिटै नै अर्को महिनादेखि अङ्ग्रेजी महिना मार्च अप्रेल मेदेखि हामीले एउटा एक्सन रिसर्च सुरु गर्दैछौँ है. भनौँ न एजुकेसनले गर्दाखेरि ओके सेनिटरी प्याड लाउनुपर्छ अथवा हामीले कपडा प्रयोग गर्यो भने त्यसलाई राम्रोसँग सुकेको हुनुपर्छ भन्ने थाहा त होला, तर उहाँहरूलाई त्यसले गर्दाखेरि जुन यहाँ समाजमा प्रिभेलिङ ट्याबुज छन् स्टिग्माहरू छन् त्यसले गर्दाखेरि कपडा लुकाएर राख्ने, राम्रोसँग सुक्दै नसकेको ओसिएको कपडा लगाउने गर्दा त झन् जिउलाई अप्ठ्यारो हुन्छ होइन. त्यस्ता इस्युजहरू पनि समस्याहरू पनि हुनसक्छन्, त्यो समस्याहरूको एकदम लिस्ट निकालेर त्यो समस्याहरूलाई चाहिँ समाधान कसरी गर्न सकिन्छ भनेर अलिकति म भनौँ न जे समस्या छ त्यसैको आधारमा कार्यक्रम डिजाइन गरेर अगाडि बढ्ने सोचका साथ हामीले एउटा त्यो एरियाको लागि चाहिँ अब अप्रिलदेखि आउँदो महिनादेखि सुरु गर्ने भएका छौँ. हामीले गरेको कार्यको आधारमा हामीले देखेको चाहिँ के भनेदेखि कतिवटा कुराहरू छन् जुन कुरालाई अलिकति चेतनामूलक कार्यक्रम लग्दा पनि धेरै कुराहरूलाई चाहिँ अलिकति व्यवस्थापन गर्नु सकिन्छ. जस्तो कि भनौँ न क्र्याम्प हुन्छ या दुख्छ या मुड स्विङ हुन्छ भन्ने कुराहरू चाहिँ एउटा प्राकृतिक कुराहरू हो नि, तर त्यसलाई हामीले अझै बिगारिरहेको छौँ किनभनेदेखि सुसूचित छैनन् किशोरीहरू, घरका परिवारहरू सुसूचित छैनन्. झन् महिनावारीको बेलामा गाईको दुध खानु हुँदैन, महिनावारीको बेलामा तिनी कोठामा थुनिएर बस्नुपर्छ, मान्छेलाई इरिटेसन भइरहेछ, उसलाई राम्रोसँग झन् कुरा गर्नु खुसी बनाउनु अथवा एउटा परिवारको महत्त्वपूर्ण सदस्य भएको नाताले उसको ह्याप्पिनेसलाई इन्स्योर गर्नु त कहाँ कहाँ, झन् उसलाई लगेर आइसोलेसनमा फ्यालिदिने होइन. अब शरीर कमजोर भएको बेलामा तागतिलो पोसिलो कुरा खाने त कहाँ कहाँ, झन् त्यो त खानै हुँदैन, त्यो त छुनै हुँदैन भनेर झन् खानै नदिने, त्यस्तो प्रवृत्तिहरू चाहिँ एटलिस्ट यो गर्नु हुँदैन रहेछ है भनेर एउटा अवेरनेस मात्र भए पनि त्यसलाई ट्याकल गर्नु सकिन्छ नि. अब अघि भनेको जस्तै सानो अवेरनेस भनेको उसलाई पोसिलो सही किसिमको खानेकुरा परिवारमा सही किसिमको वातावरण मात्र बनाइदिने हो मात्रै भने पनि उसले स्कुल जान त्यो 4 दिन उसले स्कुल जान कन्टिन्यू गर्न सक्ने हो भनेदेखि 20% किशोरीहरू स्कुल जाँदैनन् हाम्रो गाउँघरमा. भनेपछि त्यो 20% त
कन्टिन्युटी दिन सक्यो नि, उनीहरूको एजुकेसनलाई त राम्रोसँग अगाडि बढाउन सक्यो नि. सो यस्तो कुराहरू चाहिँ हामी यो परियोजना अन्तर्गत अगाडि बढाउने सोचमा छौँ. 15-18 आजको दिनमा आइपुग्दाखेरि करिब करिब हामीले लगभग भनौँ 2,00,000 बढी किशोरीहरू दुवैजनालाई सँगै राखेर गर्छौँ. सँग हामी प्रत्यक्ष रूपमा धेरैचोटि भेटघाट गरिसकेको छौँ. एकचोटि होइन, हाम्रो कार्यक्रममा हामी रिपिटेड जान्छौँ, एकचोटि गरेर पुग्दैन भनेर. र करिब करिब हामीले 200 अलिकति कम होला, 200 कम विभिन्न विद्यालयहरूमा आफ्ना एम्बेसडर्सहरू, हामी मितिनी दिदी मितिनी बहिनी भन्छौँ, उहाँहरूलाई हामीले एउटा सशक्त रूपमा उभ्याएका छौँ, जसले गर्दा हामी त्यहाँबाट निक्ले पश्चात पनि ती मितिनी दिदी मितिनी बहिनीहरूले चाहिँ आफ्नो विद्यालयमा एम्बेसडरको रूपमा काम गर्नुहुन्छ कि. अनि उहाँहरू जब पास हुनुहुन्छ, प्लस टू पास गरेपछि उहाँले त्यो गर्ने बेलासम्म चाहिँ अर्को फेरि मितिनी बहिनी तयारी गरिदिइसकेको हुनुहुन्छ होइन. यो चाहिँ अल्टिमेटली कसैले आएर हाम्रो घर बनाएर हुँदैन, हामीले घर आफ्नो घर आफै बनाउनुपर्छ. र अघि हामीले जति पनि जुन परियोजनाको बारेमा कुरा गऱ्यौँ त्यो पनि त्यसैको उपज हो. नेपालीले नेपालीलाई गर्नुपर्छ, विदेशीले आएर नेपालीलाई गरेर हुँदैन. र मित्र समाजको मुख्य उद्देश्य नै के हो भने, मित्र भन्छौँ हामी भनेपछि नि, यहाँ यो संस्थापक सदस्यहरू सबैजना ठुलो ठुलो डाइरेक्टर, डेप्युटी डाइरेक्टर, कन्ट्री रिप्रेजेन्टेटिभ पोजिसनमा काम गरेका व्यक्तिहरूले नै हामीले स्थापना गरेका थियौँ. र त्यही विदेशी संस्थामा बसेर चाहिँ हामी कन्ट्री डिरेक्टर अथवा डेप्युटी कन्ट्री डिरेक्टर अथवा म्यानेजर डिरेक्टरको कार्य गर्छौँ. र हामीले उनीहरूले गरेको गाइडलाइन अनुसार हामी चलेर त्यसपछि आफ्नो प्रोग्राम डिजाइन गर्थ्यौँ भने, हामी आफै आफ्नो देशको लागि किन एउटा संस्था स्थापना नगर्ने जुन संस्थाले चाहिँ त्यो किसिमको लेभलको सर्भिस हाम्रो कम्युनिटीमा दिन सकोस् भन्ने उद्देश्यले गरेको होइन. त्यस कारण हाम्रो उद्देश्य ओभरअल उद्देश्यको कुरा गर्ने भने, हामी चाहन्छौँ कुनै पनि अन्तर्राष्ट्रिय गैर सरकारी संस्था जति बलियो हुन्छ र उसले जति कार्यक्रमहरू सञ्चालन गर्न, जति प्रभावकारी रूपले सञ्चालन गर्छ, त्यही रूपले प्रभावकारी रूपले कार्यक्रम सञ्चालन गर्नलाई एउटा विशुद्ध नेपाली गैर सरकारी संस्था पनि सक्षम छ भन्ने कुरा चाहिँ हामी प्रुभ गर्न चाहन्छौँ ओभर द इयर्स.